कि अब राम्रो व्यवस्थापन गरिएको छ हजुरहरुको लागि फुल सेफ्टीका साथ एकदम नडराइकन घुम्न आउनुस् भन्न चाहन्छु त्यही पोखरा फ्वातालको लामाया साथैको नलाम्बो ख्याल ख्यालेको खाली दाङ देखि तपाईहरु कहाँ देखि आउनु भएको दाङ दाङ कुन ठाउँ देखि आउनु भएको पश्चिम तुलसीपुर देखि आउनु भएको लागिराछ मलाई यस्तो टोटल घुमेरको एकदम रमाइलो पनि लागिरहेछ कहीँ कहीँबाट डर पनि अलिअलि लागिरहेछ कि मलाई त बिस पन्ध्रदेखि बिस वर्षभित्रमा म आएको थिएँ र अहिले चाहिँ अझ मतलब चाहिँ यो सरसफाइमा अलिक ध्यान दिएको जस्तो लागिरहेछ रमाइलो छ तपाईँको सबै जति पनि स्ट्रेसहरू छ नि सब तपाईँ भुलेर दर्शकबिन नमस्कार आज हामी पोखराको अत्यन्तै रमणीय ठाउँ फ्वातालमा आइपुगेका छौँ धेरै जसो हाम्रो दर्शकहरूले फ्वातालको बारेमा राम्रोसँग बुझ्नुभएको छैन होला होइन धेरैले त बुझ्नुभएको छ कोही हाम्रो साथीहरूले बुझ्नुभएको छैन उहाँहरूलाई फ्वातालमा चाहिँ आउँदा ढुङ्गाको मूल्य कति पर्छ एउटा हामीले ठुलो ढुङ्गा लियौँ भने कति पर्छ सानो लियौँ भने कति पर्छ यसको कहाँ कहाँसम्म जान मिल्छ के गर्न मिल्छ भन्ने कुराहरू सबै जानकारी आज हामीले तपाईँहरूलाई दिन गइरहेका छौँ आज हामीसँग हाम्रो संसार्स अनलाइन टिमको मेम्बरहरू हुनुहुन्छ केही मेम्बरहरू हुनुहुन्छ हाम्रो क्रिएटिभ डाइरेक्टरज्यू हुनुहुन्छ स्वतन्त्र संसार्स महर्जन प्रडक्सन म्यानेजर हुनुहुन्छ विष्णु भक्त डङ्गोलजी हामीले एकजना यहाँ हाम्रो जुन हाम्रो ढुङ्गा चलाउने भाइ छ उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ भाइले चाहिँ आज हामीलाई यो ढुङ्गाहरूको बारेमा बताइदिनुपर्छ है अनि बाबु यो जो सानो ढुङ्गा छ त्यसको पनि भाडामा दिँदा कसरी दिन्छ हजुर यो सानो ढुङ्गा कसरी दिन्छ भाडामा त्यसको एक घन्टाको त्यही 650 एक घन्टाको 650 650 यदि हामीले एक घन्टामा लियौँ भने त्यसमा कतिजना मान्छे बस्न पाउँछ त्यसमा तपाईँको पाँचजनासम्म बस्न पाउँछ त्यो सबैलाई एकुल रेट हो जस्तो कि हामी नेपालीहरूलाई अलिक कम कुरोहरूलाई ज्यादा त्यस्तो छैन नि नेपालीलाई कम तर उसलाई टुरिस्टहरूलाई चाहिँ अलिक बढी लाउँछ अलि बढी लाउने गर्छ है ए अनि चाहिँ एउटामा चाहिँ कतिजना बस्नुहुन्छ लगभग लगभग 8-10 एकजना एउटा ढुङ्गामा त्यही 5-6 धेरै ढुङ्गामा चाहिँ अलिक धेरै धेरै बसेको देखेँ यसको चाहिँ खास बस्नुपर्ने कतिजना हो यो ठुलोमा 10 सानोमा चाहिँ 5 सानोको चाहिँ 1 घन्टाको 650 अनि ठुलोको 1 घन्टाको जुन अहिले हामी चढिराखेका छौँ यसको 1100 होइन 1 घन्टामा चाहिँ 1100 यो ढुङ्गा हामीलाई भाडामा दिने गर्नुहुन्छ तपाईँहरूलाई पक्कै पनि रमाइलो लाग्नेछ दृश्यहरू पनि एकदमै रमाइलो छ यो पोखराको फ्वातालको दृश्य हेर्नुहोस् मन्दिर छ बिचमा अनि यो के को मन्दिर हो यहाँ चाहिँ के पूजा हुने गर्छ एक एक वर्षमा या डेली पूजा हुने गर्छ कसरी एक एक वर्षमा पाठा काट्ने काम पनि हुन्छ हाम्रो चाहिँ एकदम हरियाली हरियाली छ वन जङ्गल छ एकदमै रमाइलो वातावरण एकदम कुल छ यहाँ चाहिँ मान्छे आयो भने फर्किने मन गर्दैन तपाईँले 1 घन्टामा भाडामा लिनुभयो भने तपाईँ चाहिँ अरू 1 घन्टा थपौँ जस्तो हुन्छ यस्तो किसिमको यहाँको चाहिँ जुन वातावरण छ जुन भूगोल छ तपाईँहरूलाई अत्यन्तै मनपर्नेछ जति पनि हाम्रो संसारभरिबाट पोखरा फ्वाताल भिजिट गर्न आउनुहुने सम्पूर्ण पर्यटकलाई हामी चाहिँ एकचोटि चाहिँ फ्वातालको यो रमाइलो दृश्य तपाईँको क्यामेरामा तपाईँको आँखामा क्याप्चर गरेर जानुहोला भन्न चाहिँ विनम्र अनुरोध जति पनि हाम्रो पोखरा आउनुहुन्छ एकदमै रमाइलो छ तपाईँको सबै जति पनि स्ट्रेसहरू छ नि सब तपाईँ भुलेर एकदम आनन्द स्वर्गमा बसे जस्तो तपाईँलाई फिलिङ हुनेछ जब तपाईँ पोखरा फ्वाताल भेट्नुहुनेछ हाम्रो टिम एक आज अत्यन्तै रिफ्रेस भइरहेको छ एकदम रमाइलो क्षणहरू भइरहेको छ यता मन्दिरमा पनि श्रद्धालुहरू धेरै भक्तजनहरू आउनुहुन्छ पोखरा जो फ्वाताल भिजिट गर्ने हाम्रो चाहिँ भक्तजनहरू हुनुहुन्छ सबैजना चाहिँ मन्दिर भिजिट गर्नुभएको छ मन्दिरमा एकदमै भिडभाड हुँदो रहेछ बिहानदेखि साँझसम्म यो दिनभरि चलिराख्ने मन्दिर हो पोखरा फ्वातालको
यसको एउटा कुनादेखि अर्को कुनामा जान कति टाइम लाग्छ हामीलाई बोटबाट? यसमा त्यही लाउँछ होला, आज 10 बजे चढ्यो नि त्यही 6 बजेसम्म। बिहान 10 बजे चढ्यो भने बेलुका 6 बजेसम्म यो कुनादेखि अर्को कुना पुग्नलाई यति यति लामो छ है? कति किलोमिटर छ केही थाहा छ बाबु यसको लम्बाइ? त्यति ठ्याक्कै चाहिँ थाहा भएन है, ए किनभने ल ठिक छ, एकदमै रमाइलो ठाउँ छ। अनि हामी चाहिँ अहिले यो एक घन्टाभित्रमा कति एरिया घुम्न सक्छौँ? एक घन्टामा यहाँबाट उति डाँडाबाट यता डाँडादेखि यतातिर, यो तलाउमाथि कुनै ठाउँमा यस्तो कुनै दुर्घटना हुने खालको कुनै खतरनाक ठाउँ छ? छ नि त, यता कुनातिर कहाँ मैले सुनेको थिएँ कि त्यतातिर जान पाउँदैन अरे, हो पाइँदैन किन, खास त्यस के छ त्यसको विशेषता? विशेषता अब यहाँ उस हुन्छ नि त, मान्छे सान्छे यताउति घटना भयो त्यही भएर त्यहाँ चाहिँ यस्तो पानी घुमेर चाहिँ तल तान्ने डुङ्गाहरूलाई मान्छेहरूलाई तान्ने अहिले पनि छ त्यो? पहिला थियो है, त्यहाँ हामी अहिले जान सक्छौँ? ल एकदम तपाईँले देखाइदिनुहोस्, एकदमै रमाइलो छ दृश्य चाहिँ। हाम्रो चाहिँ क्रिएटिभ डाइरेक्टर हुनुहुन्छ स्वतन्त्र संसार महर्जन, उहाँले पनि यो यसको बारेमा के भन्नुहुन्छ सर, कस्तो लाग्यो तपाईँलाई चाहिँ फेवातालको दृश्य? 15 वर्ष भयो होला मैले यो फेवाटारमा आएको होइन, यसरी नै मैले डुङ्गा चढा चलाएर होइन अब दिनभरि यसरी घुमेर मेरो मैले चाहिँ यहाँ रमाइलो गरेको थिएँ। र आज 15-20 वर्षभित्रमा म आएको थिएँ र अहिले चाहिँ अझ मलाई चाहिँ यो सरसफाइमा अलिक ध्यान दिएको जस्तो लागिरहेको छ मलाई होइन, त्यतिखेर यहाँ पुरै के मलाई चाहिँ फोहोरहरू पनि देखिरहेको छ मैले, अहिले यसो हेर्दाखेरि समग्र एकदम निट एन्ड क्लिन देखिरहेको छ। एउटा नगरपालिकाको एउटा ठुलो हात पनि हुनसक्छ यो होइन, र आज अलिकति पोखरा अलिक मौसमको हिसाबले पनि अलिकति चिसो मौसम छ, अलिकति यो सनलाइट नदेखिरहेको मौसम छ, तै पनि चिसो मौसम भए तापनि हामी यो ठाउँमा यसरी संसार्स अनलाइन टिभीका टिम मेम्बरहरू ती क्रु मेम्बरहरू हामी यसरी चाहिँ एउटा रिपोर्टिङको लागि आइरहेछु र थ्याङ्क यू सो मच भन्न चाहन्छु फेवा बोट एसोसिएसनलाई, हामीलाई चाहिँ यो बोटलाई बोटमा चाहिँ सवार गर्न चाहिँ उहाँहरूले चाहिँ हामीलाई यसरी चाहिँ एउटा सहयोग गर्नुभएको छ र यो हामी मार्फत पनि यो फेवा बोट एसोसिएसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वदेशी तथा विदेशी सम्पूर्ण पर्यटकहरूलाई यो पनि भन्न चाहन्छु, पोखरा यस्तो ठाउँ हो, एकदमै रमणीय ठाउँ, एकदमै सुन्दर ठाउँ, एकदमै वातावरण हिसाबले पनि एकदमै रमाइलो ठाउँ, एकदमै स्वस्थ ठाउँ, यहाँ एकदमै धुलो धुवाहरू एकदमै न्यून देखिन्छ। सो यो ठाउँलाई चाहिँ तपाईँहरूले चाहिँ एकपटक भए पनि अवलोकन गर्नु होला भन्न चाहन्छु र संसार्स अनलाइन टिभी सम्पूर्ण टिम तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु र स्पेसली हाम्रो फेवा बोट एसोसिएसनलाई पनि धन्यवाद दिन चाहन्छु आजको यो एउटा हामीलाई चाहिँ यो मौका दिनुभयो, यो यसरी चाहिँ यो उहाँहरूको यो डुङ्गामा हामीले चाहिँ हुन त उहाँहरूले भन्नुभएको थियो यहाँ 10 जना चर्च बस्ने एउटा डुङ्गा हो यो, एकदमै राम्रो छ। सो हामीलाई चाहिँ एउटा उहाँहरूले चाहिँ हामीले गर्ने कार्यलाई उहाँले पनि एप्रिसिएट गरेर हामी चाहिँ 5 जना भए पनि यहाँ चढेर यो फेवा तालको विषयमा केही कुराहरू बोल्न र जानकारी दिन हामी आइरहेको छ र हाम्रो कार्यक्रम प्रस्तुता हाम्रो बिरबल रोका क्षेत्रलाई पनि म यही भन्न चाहन्छु तपाईँले यो जुन प्रयास गरिराख्नु भएको छ एकदमै सराहनीय काम छ, तपाईँको यो कन्सेप्टलाई म आफू पनि जस्ट सल्युट गर्छु र आज अन स्पोट उहाँको एउटा कन्सेप्ट रहेको छ, यहाँ गएपछि हामी पोखरामा त जो पनि जान्छ बोट चलाउँछ बोटिङ गर्छ तर यो बोटिङ गर्दाखेरि के कस्तो सुविधाहरू हुन्छ के कस्तो मलाई चार्जहरू लाग्छ के कस्तो टाइमिङमा हामीले बोटिङ गरिसकिन्छ भने उहाँहरू चाहिँ अझ तपाईँहरूले चाहिँ जानकारी उहाँ मार्फत अब फेरि पनि दिने हुँदैन हुँदैन छ अहिलेलाई भने म फेरि दिवसलाई पनि दिन चाहन्छु। आज यो हाम्रो संसार्स अनलाइन टिभीको टिमलाई फेवा बोट एसोसिएसनले एकदमै ठुलो गुण लगाएको छ, हाम्रो जीवन भाइ सन्देश भाइ विपिन भाइ जति पनि यहाँ काउन्टरमा उहाँहरूले चाहिँ इमान्दारीका साथ काम गर्नुभएको छ, जुन फेवा बोट एसोसिएसन मार्फत उहाँहरूले हामीलाई आज यो बोट प्रदान गर्नुभयो, उहाँहरूलाई हृदय खोलेर नै संसार्स अनलाइन टिमको सम्पूर्ण मेम्बरहरूबाट चाहिँ हृदय खोलेर नै धन्यवाद दिन चाहन्छौँ, थ्याङ्क यू सो मच जति पनि यसमा आबद्ध हुनुहुन्छ, हाम्रो यो दिनभरि
ड्राइभिङ गर्ने बोट चलाउने भाइहरूदेखि लिएर अन्य जति पनि मित्रहरू हुनुहुन्छ सबैलाई चाहिँ हामी संसार्स अनलाइन टिभीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू एकदमै राम्रो काम गर्दै हुनुहुन्छ, मान्छेहरूलाई सेभ गर्दै हुनुहुन्छ, मान्छेहरूलाई रमाइलो रमाइलो ठाउँमा फ्वातालको दृश्यहरू तपाईँले देखाइराख्नु भएको छ, एकदम राम्रो काम गरिराख्नु। दर्शकबिन तपाईँहरूलाई हामी यो मन्दिरको क्षेत्र पनि देखाउँछौँ, हेर्न सक्नुहुन्छ कति धेरै क्राउड छ। अनि बाबु यो हाम्रो फ्वातालमा कतिसम्म छ यो ढुङ्गा, सानो ढुङ्गा कति छ? 350। अनि यो ठुलो छतवाला 7 यस्तो ठुलो छतवाला, सानो चाहिँ 350। अनि यो कहिलेकाहीँ त बोट पनि नपाउने स्थिति आउँछ होला नि, कस्तो गर्मीमा धेरै आउने गर्छ पर्यटकहरू यहाँ कि जाडोमा? हो त्यति बेला चाहिँ पाउँदैन है। अनि आज फेरि संसार्स अनलाइन टिमको सबै मेम्बरहरू, कतिपय साथीहरूले हाम्रो संसार अनलाइन टिमको मेम्बरहरूलाई राम्रोसँग चाहिँ निहालेर चाहिँ हेर्नुभएको छैन, आज हामीले चाहिँ हाम्रो प्रडक्सन म्यानेजरसँग तपाईँहरूको चाहिँ चिन्जानी गराउँदैछौँ है। तपाईँ जति पनि संसार्स अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकले हाम्रो प्रडक्सन म्यानेजरलाई चाहिँ हेर्नुहोस्, उहाँको हो जति पनि देन, उहाँले जे जति हामी जति पनि कार्यहरू गर्छौँ उहाँको बिना सबै कुरा अधुरो हुन्छ। उहाँ नै हाम्रो कार्यक्रमको सबैभन्दा एकदमै इम्पोर्टेन्ट पर्सन हुनुहुन्छ। उहाँको बिना हाम्रो न त हाम्रो यहाँ पोखरा फ्वाताल भिजिट गर्ने सम्भव हुन सक्थ्यो, न त अन्य कुनै क्षेत्रमा। उहाँ हुनुहुन्छ हाम्रो प्रडक्सन म्यानेजर सर, उहाँसँग तपाईँहरूलाई आज चाहिँ म कुराकानी गराउने छु। सर तपाईँलाई कस्तो लाग्यो आज पोखराको यो दृश्य? नमस्ते, म विष्णुभक्त दङ्गोल, संसार्स अनलाइन टिभीको प्रडक्सन म्यानेजर। आज हामी पोखराको प्रोग्रामको सिलसिलामा आउँदैछु र त्यसमध्ये पनि यो तत्काल प्रोग्राम भएको यो बोटमा बसेर लाइभ संसार अनलाइन टिभीबाट लाइभ प्रसारण गर्नेमा नयाँ नलेज निकालेकोमा हाम्रो बिरबल सरलाई धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त यो संसार्स अनलाइन टिभी हेरिरहनुभएका सबै दर्शकहरूमा स्वागत गर्दछु। मलाई त यो पोखरामा यो बोर्डिङ गरेको मेरो फर्स्ट पहिलोपटक हो है, मलाई त एकदम रमाइलो लागिरहेछ। आउनु त धेरैचोटि आएको हो तर चाहिँ बोर्डिङ चाहिँ यसरी चाहिँ राउन्डिङ कि गरेको छैन, यही मन्दिरसम्म सानो बोर्डबाट मन्दिरसम्म जाने यसरी टोटल चाहिँ घुमेको छैन। मलाई यस्तो टोटल घुमिरहेको एकदम रमाइलो पनि लागिरहेछ, कहीँ कहीँबाट डर पनि अलिअलि लागिरहेछ कि मलाई त अहिले यो मौसम अलि मतलब चाहिँ अलि हुसुसुर लागिरहेको, अलि अड्यारा भएको भएर अलि डर पनि लागिरहेको कुरा त अब हामी अन्दाजै नगरौँ। यस्तै हो, तपाईँहरू अनलाइन टिभी हेरिराख्नुहोस् ल, हाम्रो यो प्रत्यक्ष प्रसारणबाट तपाईँहरू पनि रमाइलो गर्नुहोस्। थ्याङ्क यू सो मच विष्णुभक्त सर, तपाईँको दुई शब्द एकदमै मिठो अनि रमाइलो कुरा गर्नुभयो। जस्तो हाम्रो सरले भने जति उहाँ धेरै पटक लगभग 15-20 आइसक्नु भएको होला पोखरा, उहाँ यसरी चाहिँ पहिलोचोटि भनौँ न त्यो पनि संसार्स अनलाइन टिम हामीसँग घुम्नुभयो, हामी त एकदमै भाग्यशाली हौँ किनभने हामी तपाईँसँग घुम्ने हामीलाई यस्तो मौका प्रदान गर्नुभयो तपाईँले, एकदमै हामी खुसी छौँ तपाईँभन्दा बढी। आज संसार्स अनलाइन टिभी आज पनि एकदमै बिजी थियो, फेरि पनि हाम्रो सरले क्रिएटिभ डाइरेक्टर हुनुहुन्छ स्वतन्त्र संसार महर्जन, उहाँले चाहिँ भन्नुभयो होइन हामीले खालि काम मात्रै होइन कहिलेकाहीँ रिफ्रेस पनि गर्नुपर्छ, जाऊँ न एकछिन फ्वाताल घुमौँ, ढुङ्गामा घुमौँ, आनन्द लिउँ न। सधैँभरि कति स्ट्रेस भएर चाहिँ पुरा टेन्सन लिएर किन काम गर्ने, कहिलेकाहीँ त रिफ्रेस पनि हुनुपर्छ भन्ने भनाइ चाहिँ उहाँको थियो। त्यो भनाइलाई हाम्रो टिमले अस्वीकार गर्ने त कुरै छैन, स्वीकार गरेर हामी सबै चाहिँ यहाँ आएर आज चाहिँ आनन्द मजा लिइरहेछौँ है साथीहरू। एकदम जति पनि संसार्स अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँको प्रतिक्रियाले चाहिँ हामीलाई धेरैभन्दा पनि धेरै ऊर्जा दिनेछ, जसको कारण हामी विभिन्न ठाउँमा गएर तपाईँले भने बमोजिम तपाईँले सोचे जस्तो भिडियोहरू हामी लिन सक्नेछौँ र तपाईँ मार्फत पुर्याउन सक्ने हामीले त्यो काम गर्नेछौँ र हामी तपाईँसम्म पुर्याउनेछौँ। हरेक कुना देशको कुना कुनामा गएर
हामी चाहिँ यस्ता रमणीय ठाउँहरू अन्य ठाउँमा पनि हाम्रो जाने प्लानिङ छ। यता यता हेर्न सक्नुहुन्छ कति रमाइलो गरिरहेको छ परिवारहरूले सबै मिलेर है। कस्तो छ कस्तो छ, रमाइलो भयो? तपाईँहरू पहिलोचोटि हो यहाँ आएको? छचोटि भइसक्यो? कहाँदेखि आउनुभएको? दाङदेखि। तपाईँहरू कहाँदेखि आउनुभएको? दाङ कुन ठाउँदेखि आउनुभएको? पश्चिम तुलसीपुरदेखि आउनुभएको? लागिरहेछ जस्तो कि हामी अघि भन्दै थियौँ, यो चाहिँ ताल बराई मन्दिर गोटी व्यवस्थापन समितिले चाहिँ यसको रेखदेख गर्ने गरेको छ। यो यसमा चाहिँ जति पनि हाम्रो भक्तहरू आउनुहुन्छ, जो फ्वाताल घुम्न आउनुहुन्छ, उहाँहरू चाहिँ यहाँ नपसेर लगभग धेरैभन्दा पनि धेरै कम मान्छे होला जो यहाँभित्र प्रवेश नगरेर जाने र मन्दिरलाई दर्शन नगरी नजाने मान्छे धेरै कम होला। अनि एकदमै रमणीय ठाउँ छ, तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु सम्पूर्ण चाहिँ सार्स अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हामी चाहिँ विनम्र अनुरोध गर्न चाहन्छौँ कि हाम्रो यो तालबराई जो फ्वातालको बिचमा छ मन्दिर रहेको छ, तालबराई मन्दिर भन्छ यसलाई चाहिँ, यो गोठी व्यवस्थापन समितिले चाहिँ यसलाई चाहिँ रेखदेख गरेको छ। यहाँ चाहिँ सम्पूर्णलाई चाहिँ आएर एकचोटि भिजिट गर्नुहोला, पक्कै पनि रमाइलो लाग्दैछ तपाईँलाई यो क्षेत्र हेरेर। एकदमै रमणीय ठाउँ पनि छ, हेर्न सक्नुहुन्छ मन्दिरको दृश्य दिनुहोस् त उहाँहरूलाई। आउनुभएको तपाईँहरू चाहिँ कुन ठाउँदेखि? जनकपुरबाट आएको। जनकपुरदेखि पोखरा घुम्नलाई कति दिनको भिजिट? हजुर, कति दिनको भिजिट हो? चार दिनको टुर थियो। हामी सिजी टेम्पल घुम्यौँ, अनि लुम्बिनी घुम्यौँ, पोखरा घुम्यौँ, अब चाहिँ अब जनकपुर जाने। अब कस्तो लाग्यो तपाईँलाई चाहिँ यो रमणीय ठाउँ? राम्रो राम्रो, एकदमै राम्रो। पोखरा मेन क्लाइमेट यहाँको राम्रो हुन्छ। हजुर हजुर, अनि त्यो चाहिँ धेरै राम्रो। नाम चाहिँ मैले पुष्कर रोनिया। मेरो नाम सोनी रोनिया। कस्तो मान्नुभयो तपाईँले चाहिँ? हिजो उहाँको बर्थडे थियो, अनि हामीले हाम्रो तर्फबाट ह्याप्पी बर्थडे ढिलो भयो भने आज रमाइलो भइरहेछ। जे होस् एकदमै रमणीय ठाउँ छ, ढुङ्गामा घुमिराख्नु भयो होला, ढुङ्गामा आउनुभयो है, एकदमै रमाइलो। अनि हजुरहरू नमस्कार, संसार अनलाइन टिभीमा चाहिँ स्वागत छ तपाईँहरूलाई। थ्याङ्क यू। हजुर, हामी सरलाईबाट। सरलाई हजुरको शुभ नाम? शुभ नाम विकास। विकास जी, उहाँ तपाईँको मिसेस? हजुरको शुभ नाम अनिशा। अनि कस्तो लागिरहेछ त यो पोखराको यो यति रमणीय ठाउँलाई चाहिँ हस्बेन्डसँग घुम्न पाउनु भयो, कस्तो? बहुत अच्छा लग रहा है। बहुत अच्छा लग रहा है। अनि आज हामीहरूले तपाईँहरूलाई देखेर साह्रै तपाईँहरू धेरैजनाको टिम देखियो, अघि पनि त्यहाँ घुमिराख्नु भएको थियो है। अनि कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू सबै? हाम्रो टोटल 73। 73। हजुरको शुभ नाम? मेरो पूर्ण केसी। पूर्ण केसीजी, कुन ठाउँदेखि आउनुभएको हजुर? दाङबाट। दाङ कुन ठाउँ? दाङ तुलसीपुर, अनि हाम्रो दाङको विभिन्न ठाउँबाट आएको। तपाईँहरू कुनै संस्था मार्फत आउनुभएको हो कि यत्तिकै भनौँ न, कसरी आउनुभएको यहाँ? 73 भनेपछि त विद्यालय, तपाईँहरू सबै विद्यार्थी हुनुहुन्छ? टिचरहरू कतिजना टिचर, कतिजना विद्यार्थी? हामी 9-10 जना टिचर छौँ, अरू हाम्रो स्टाफ पनि हुनुहुन्छ, प्लस हाम्रो स्टुडेन्ट 73 टोटल। कस्तो लाग्यो त तपाईँहरूलाई हिजो पोखराको? पहिलोचोटि आउनुभएको? होइन होइन, यो त धेरैचोटि भइसक्यो, धेरैपटक आएको, तर अहिले अझै राम्रो भइरहेछ, राम्रो लागिरहेको छ। कतिपय त पहिलोचोटि आउनुभएको होला नि, खै त तपाईँहरूको स्टुडेन्टलाई एकचोटि बोलाउनु न हो। हामीलाई चाहिँ संसार्स अनलाइन टिभीलाई तपाईँहरूबाट एउटा चाहिँ सानो गीत गाइदिनुहोस् न, सक्नुहुन्छ? गाउनुहुन्छ? बहिनीको शुभ नाम? बहिनी नबिना भण्डारी। बहिनीले चाहिँ एउटा एकदमै मिठो गीत गाएर हाम्रो संसार्स अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ रमाइलो दिँदै हुनुहुन्छ। साथीहरू ध्यान दिएर सुन्नुहोस्, एकदमै राम पारखी हुनुहुन्छ, लोकगीत पारखी हुनुहुन्छ, होइन बहिनी? ल माझीदाई पोखरा ख्याल ख्यालेको।
माझी पोखरा फेवाताल को लामाया साथै को नराम्रो ख्याल ख्यालेको वा एकदमै मिठो रमाइलो भयो तपाईहरुसँगको भेटघाट सबै तपाईहरुको स्टुडेन्टसँग हामी चाहिँ भेट गर्न पाइएन सबै यताउता मन्दिरमा सायद उहाँहरु दर्शन गर्न जानु भएको छ होला एकदमै खुसी लाग्यो रमाइलो लाग्यो तपाईहरुको यात्रा शुभ रहोस् हवस् त नमस्ते हजुरलाई पनि धन्यवाद Keep it up. सम्मान छ तपाईको हाडोको लागि उहाँलाई देखेर चाहिँ मलाई लाग्छ कि हाम्रो धेरै छोरी मान्छेले चाहिँ एकदम हिम्मत मिल्छ होला उहाँ एकदमै साहसी हुनुहुन्छ दिनभरि चाहिँ डुङ्गा चलाउनु हुन्छ फ्वातालमा एकदमै मेहनती दिदी हुनुहुन्छ उहाँहरूलाई देखेर आज हामीलाई अत्यन्तै उहाँको चाहिँ जो हाडोक छ त्यसलाई चाहिँ हामी खुसी भएर उहाँको चाहिँ यो जुन काम छ त्यसलाई हामीले हाम्रो भिडियो मार्फत क्याप्चर गरेका छौँ दर्शकबिन जस्तो कि तपाईँहरूलाई थाहा छ फेवा बोट एसोसिएसन उहाँहरूको काम अत्यन्तै सराहनीय छ जसमध्ये आज हामीले प्रत्यक्ष हाम्रो आँखाले देखे बमोजिम हाम्रो एकजना हाम्रो सर हुनुहुन्छ उहाँसँग चाहिँ केही कुराकानी गर्न गर्दा सर एकछिन हजुरको शुभ नाम सर मेरो नाम जीवन जीवन सर एकदमै खुसी लाग्यो जुन तपाईँहरूले चाहिँ हेल्थ एन्ड सेफ्टीलाई फलो गरेर जो बोर्ड व्यवस्थापन समिति छ तपाईँहरूको फेवा बोर्ड एसोसिएसन जसले चाहिँ यति हजारौँ मान्छेहरू बोर्डमा चढ्छ उहाँहरूको लाइफ ज्याकेटहरू सबै पूर्ण रूपले ध्यान दिएर मात्रै तपाईँहरूले बोर्डमा चढ्न उहाँहरूलाई आदेश दिनुहुँदो रहेछ एकदमै खुसी लाग्यो जुन तपाईँहरूले हरेक दिन हरेक यत्रो हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरू यहाँ आउने गर्छ उहाँहरूको लाइफलाई सेभ गर्नुभएको छ एकदमै खुसी लाग्यो अनि के भन्न चाहनुहुन्छ जति पनि पर्यटकहरू यो ठाउँलाई भिजिट गर्नुहुन्छ हजुरको के छ उहाँहरूको लागि अब आउनुहोस् घुम्नको लागि अब राम्रो व्यवस्थापन गरिएको छ हजुरको लागि फुल सेफ्टीका साथ एकदम नडराइकन घुम्न आउनुहोस् भन्न चाहन्छु त्यही हो अनि यसमा कतिपय मान्छेहरू त बोटमा चढ्दा डराउँछन् डुबेर मरिन्छ भने यो हाम्रो जुन लाइफ ज्याकेट छ यसले चाहिँ कतिको प्रोटेक्ट गर्छ मान्छेलाई यो एकदम 100% सेफ्टी हो यो बोटहरू त्यस्तो पल्टिने डुब्ने भन्ने हुँदैन त्यस्तो अब कहिलेकाहीँ अब हावाहुरी लागेको बेलामा अत्यधिक मात्रामा पानी सानी परेको बेलामा त्यस्तो बेला चाहिँ अब ढुङ्गाहरूमा अलिक खतरा हुनसक्छ नत्र भने यो लाइफ ज्याकेट लगाएपछि अहिलेको समयमा एकदम 100% सुरक्षित छ मान्छे डुब्दैन है एकदम 100% ग्यारेन्टी नै हो आज हामीलाई चाहिँ यो किन याद आयो भन्दा हामी मन्दिर नजिकै जाँदा एकजना बहिनी बोटबाट झऱ्यो झर्दाखेरि ऊ बहिनी डुबेन जुन हिसाबको तपाईँहरूले त बोर्डमा बस्नुभन्दा पहिला लाइफ ज्याकेट नबाँधेसम्म तपाईँहरूले चढ्न दिनु हुँदैन इभेन आज हामी पनि चढेको त हामीलाई पनि तपाईँहरूले चढ्न दिनु भएन त्यो देख्दा हामी अत्यन्तै खुसी छौँ जुन तपाईँहरूको फेवा बोर्ड एसोसिएसनले जुन गरेको छ हरेक दिन यति राम्रो काम यति धेरै मान्छेहरू कोही न कोही मान्छेको कुनै पनि घटना जति बेला पनि हुनसक्छ यो तपाईँहरूले एकदमै राम्रो कार्य गरिराख्नु भएको छ यो कार्यलाई चाहिँ तपाईँहरूले टु बी कन्टिन्यू भन्न चाहन्छु हामीले चाहिँ यसलाई चाहिँ सधैँभरि यसलाई जारी राख्नुहोला होइन जुन तपाईँहरूको सुरक्षित तरिकाले चाहिँ यहाँ पर्यटकहरूलाई घुमाउने काम गर्नुहुन्छ बोटमा एकदमै राम्रो कार्य गर्नुहुन्छ जीवन सर हामी एकदमै खुसी भयौँ तपाईँहरूको कार्यदेखि आज हस् हजुरहरूलाई धेरै धेरै धन्यवाद अब हाम्रो यो उजागर गरिदिनु भयो जुन हाम्रो यहाँ छ नि हाम्रो एक्टिभिटीहरू त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूले भिजिट गर्न आउँदै गर्नुहोला र अन्य दर्शक श्रोताहरूलाई पनि भन्न चाहन्छु कि एकदमै सुरक्षाका साथ घुम्न आउनुहोला नडराइकन 100% सेफ्टी रमाइलो छ फ्वाताल भन्न चाहन्छु दर्शकबिन उहाँ हुनुहुन्थ्यो हाम्रो जीवन सर हुनुहुन्थ्यो यहाँ हाम्रो फेवा एसोसिएसनको मेम्बर हुनुहुन्छ उहाँसँग एकदमै रमाइलो कुराकानी गऱ्यौँ हामीले उहाँले चाहिँ यो बोटको बारेमा लाइफ सेफ्टीको बारेमा धेरै जानकारी दिनुभयो धन्यवाद सर हजुरलाई फेरि भेटौँला है सर